टाउनको बेलामा रोडहरू पनि एकदम सुनसान छ भन्छन् तर यता चाहिँ अलिअलि कुदिरहेछ। मेरो चाहिँ यता चाहिँ उहाँ चाहिँ ड्राइभर हुनुहुन्छ हाम्रो मास्टर यहाँनिर यता लेफ्ट टर्न यहाँबाट बिस्तारै लेफ्ट टर्नमा चाहिँ यो सबै गाडीलाई जान दिनुपर्छ। अलिक अगाडि जाऊ अगाडि बीच अलिक अगाडि जाऊ अलिक अगाडि त्यो रातो जाऊ त्यो रातो गाडीलाई फलो गरौ। अब भने चाहिँ गएको गफै गर्ने स्ट्रिट जाने स्ट्रिटमा चाहिँ ठ्याक्क लेफ्ट टर्न गर्ने दियो भने चाहिँ यो चाहिँ हाम्रो 12 स्ट्रिट लुक लाइक लिटल बिट बिजी। अब भने बिस्तारै स्पिड लिमिट इज ओन्ली 35 तर 32 अलिक अगाडि गो ड्राइभर चाहिँ एकदम सुपर नर्भस छ। मलाई नजिस्काउनु अब मोर नर्भस कि नर्भस हो नर्भस छ एक्चुअली भ्लगको ओनर पनि उहाँ हो। उहाँ चाहिँ होइन है बाइ द वे उहाँ चाहिँ शर्माउने काम चाहिँ उहाँबाट धेरै हुन्छ क्या। आफ्नै बुढाले यत्रो मेहनत गरेर एडिट सेडिट त्यो गरिदिँदा पनि उनलाई सुख छैन क्या। यो 12 स्ट्रिट लिटल बिट बिजनेस हब जस्तै हो। यहाँ पनि अलिक बिजी नै हुन्छ तर खासै केही छैन। लकडाउनले खासै केही प्रभाव पारेको छैन। हाम्रो एरियामा चाहिँ कति 63 वटा केस भएको छ। 0 डिसिज डेथ वाट एभर यु कल। तर एरियाको पपुलेसन पनि कम्ती नै छ त्यो भएर पनि हो। हाम्रो पपुलेसनले चाहिँ एटलिस्ट 100,000 छ। 3 काउन्टी मिलेर ओभर क्रिक मिल्क क्रिक मिकेन गर्मी भयो मलाई मेरो अनुहार गति नखिच्छ न मन है। यस्तो छ अनि अनुहार राम्रै भएर मात्र खिच्नु पर्छ। यस्तो छ मान्छेको सोच राम्रै अनुहारको मात्र ब्लग गर्नु भन्ने सोच भएपछि त्यही हो क्या। नभन्नु न हौ सबै भन्छ मलाई थाहा छ त जान्ने जस्तो गुड जान्ने राम्रो हो तर जान्ने चाहिँ राम्रो नजानिकन चाहिँ म जान्दछु भन्ने मान्छे चाहिँ मलाई रिस उठ्छ क्या। ल how you turn it ल सानो ठुलो गइगयो किन सानो गएको प्लिज भयो मेरो बेइज्जत हुन्छ ब्लगमा। सानो भनेर चाहिँ उता दुईटा बाटोमा एउटा बाटोमा हाम्रो डाउनटाउन चाहिँ लुक लाइक दिस खासै अब केही छैन तर लुक लाइक सुनसान मान्छेहरूको चलपल पनि छैन। आज फ्राइडे एक्चुअली फ्राइडे सबै बिजनेसहरू एकदम सटडाउन छ। यतापट्टि हेर्ने भने अल बिजनेसहरू यहाँनिर यहाँ अलिक तलतिर बिग बार एक्चुअली बिग बार काटिएछौँ हामी। यहाँ कहाँ छ बिग बार हो बिग बार लुक लाइक अल क्लोज। यो चाहिँ डाउनटाउन नट ग्रेट बट इट्स ओके। म टिकट पाएँ भने चाहिँ म जान्दिनँ है। तिमी रेड लाइनमा गयो यहाँनिर मनिलाई छ्याप्प पक्रेर कति ऊ पनि त त्यो अगाडिको देख्नु ऊ त हामीभन्दा कति अगाडि थियो त्यो अलिक अगाडि। यहाँ यो यसमा चाहिँ नो मिस्टेक के मलाई मात्रै भन्छु त्यत्रो गाडी गइरहेछ यो होइन यो गाडी हामी भन्दा अगाडि छिरे पछाडी पनि थियो रेड लाइट अनि
यहाँ चाहिँ छ्याप्प पक्रिन्छ नि Don't be mistaken over here. Underestimate गर्ने हैन यो ठाउँ मैले गरे हैन मैले देखिन I didn't see the light. यस्तो छ like this is a Perry Square all तो मोमेन्टम छैन हैन मान्छेहरुको तर हामी तल अब बाइ सेन्ट्रल टावर सम्म तिमी यतापट्टिको फेसमा चाहिँ बस्नुपर्ने हुन्छ सिग्नल लगाउने अनि हेर्ने जाने तिमी यस्तैमा काट्यौ गए म हो यसरी ध्यान दिनु भनेको ध्यान पछाडी दिए नि त नि ला मलाई मार्छ होला टिकट दियो भने के गरौँ म कता सिधै स्ट्रेट यस्तो डर लागेर म चम्किन जाउँ भने त आइसकेको थिएँ त्यही नोटिसमा आउने बित्तिकै पिलिक्क बलिरहेको क्या हो तिमी अघि पनि त्यस्तैमा हिँड्यौ क्या यहाँ न्यू ह्याम्पटन यो चाहिँ स्कट इन्टरप्राइजको दे वान मेक रुफ टप बार हियर What about here? अच्छा सेरटन हामी चाहिँ यसो चट्टसँगले एक राउन्ड लिने लास्ट टाइम आउँदाखेरि चाहिँ यो सबै के थियो फ्रोजन थियो आइस थियो म सेम गुडल्यान्डमा छु ऊ तिनीहरूसँग एक राउन्ड घुम्ने हो क्या यहाँनिर वी डोन्ट स्टप हियर यसो उता जाने बिस्तारै बिस्तारै पे एटेन्सन हियर हाम्रो लेक इरीको चाहिँ पानी अहिले यस्तो चाहिँ लास्ट टाइम चाहिँ अब फ्रोजन थियो भने आज चाहिँ एकदम मेल्ट भएर पुरा अब लिक्विडेसन लास्ट टाइम चाहिँ सोलिडिफिकेसन भएको थिएन अहिले चाहिँ लिक्विडेसन भएको छ दिस इज अ प्रिटी गुड लेक यहाँभित्र चाहिँ एउटा आइसक्रिम पसल पनि छ समरमा एकदम चल्छ मैले चलाउनु चाहने ठिक छु आम ओके मेरो गाडी के भयो मेरो गाडी चाहिँ सेरटन हो त्यो हामी बसेको छैन 250सम्म छ अरे भनेपछि सुने 250 देखि एबभ छ अरे गुड स्विटहरू चाहिँ हामी चाहिँ अब एक राउन्ड अब लेक इरी साइडबाट चाहिँ बाई बाई गएर चाहिँ हामी अब उकालो हिँडेको कोरबेट पनि कुदिने आएको छ हामी आई डोन्ट केयर अबाउट कोरबेट परको त्यो ट्राफिक लाइटदेखि चाहिँ राइट अलिक यता यता यहाँनिर पार्किङ हुन्छ त्योबाट यो एउटा मात्र बाटो हो दुईवटा बाटो होइन यहाँ चाहिँ बोट राख्ने हार्बर यहाँ कि माथिदेखि ऊ माथि त्यो अब यता जाने यता सिग्नल लगाउने म चाहिँ भर्खर सिकारो है ड्राइभर त्यही भएर सिकारो ड्राइभरले चाहिँ यहाँ चाहिँ सिकारो हुन्छ तर उहाँ चाहिँ अलिक भनेको मान्दैन क्या गुरुले भनेको मान्दैन ऊ आफ्नै तरिकाले उसकै कुराले जित्नु भन्छ यहाँबाट चाहिँ यसो टर्न गर्नु पनि हुन्छ एक्चुअली यताबाट साइडबाट हेर्दाखेरि जस्तो देख्छ है साथीहरू Where are we going? Straight in? भनेपछि प्रेसकालमा पनि मान्छेहरू चाहिँ आउट जाउट एकदम बढेको रहेछ कोरोना भाइरसले यस्तो साह्रो प्रेसकाल बिस्तारै स्टप बाटो छैन रहेछ क्लोज so you can go and turn around सेम वे फेरि फर्किने हो यहाँ चाहिँ उता जानको लागि चाहिँ क्लोज गरेको रहेछ अब हामी यहाँ टर्न राउन्ड गर्ने
Where we going? Maybe this side? अनि घुमेर निक्लिनु पर्यो नि त यता जानु फर्किनु म त पर्यो यताबाट यता आउँछु भनेको नि त म पाइहाल्छ नि ओप्सी कस्तो यो मेरो गाडीको जे पै त्यही घुमायो भने या यु गट इट यु न्यू इट हाउ आई एक ठाउँ फन घुमाएको हेट तेरिका ओ नो पख न हौ त्यसले मान्छेले घुमाइसक्यो त्यसले आइम ट्राइङ माई बेस्ट बे उनीहरू पनि टर्नमा जान्छ नि उनीहरूको टर्न हो भन्ने त्यो जितेर जाने कुरा भएन नि त मैले टर्न गरेको होइन जित्नु खोजेको So we are back. There's no road. ठुलो ठुलो छ यता ब्लुबेरी जाउँ त जाऊ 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 ब्लुबेरी बिस्तारै कुदाउनु कता छेउमा पुगाएँ म हुन्छ कस्तो रमाइलो छ बस्नुलाई जस्तो लाग्ने क्या तर के गर्नु यस्तो है सागसब्जी लाउने ठाउँ केही पाउँदैन सागसब्जी लाउने त्यता कत्रो कत्रो छ भित्र पनि रहेछ त्यहाँ कहाँबाट जान्छ कुपर रहेछ स्टप साइनमा चाहिँ स्टप गर्नुपर्छ के जुन खाली छ भन्दैमा जाने होइन के यत्रो पो बस्छ होला यो बारमा सिग्नल लगाऊ अब जाऊ परेन डिएममै दियो भने मार्छ मलाई रोकौँ रोक स्टप साइन छ नि त हौ थाहा छ कि तर हो जाऊ कता बिचमा कुदाइदिन्छु ल बिचमा कता कुदाउँछ भने साह्रै नजिक नजिकै घर यस्तो घाममा त हिँड्नु सकिँदैन अलिक अलिक साँझ होस् के को हिँड्नु सकिँदैन बिस्तारै केटाकेटीहरूलाई फुत्रुको यता गएर नि ड्याङ हुन्छ त्यतातिर हेर्दा हाम्रो घर त कति सानो है त्यतिर त त्यतातिर हेर्दा यतातिर घर त कति सानो यत्रो यत्रो थोत्रे देख्ने क्या घुमाउ त्यति अलिकति काटिएको जस्तो हुन्छ कति साह्रो